भारत विभाजित भएको मणिपुरका पूर्व राजाद्वारा जानकारी, स्वतन्त्र मणिपुरको निर्वासित सरकार गठन गरेको घोषणा। स्वतन्त्र ग्रेटर नागाल्यान्डको मागले भारत अशान्त बन्दै नागाल्यान्ड स्वतन्त्र बनाउन नागा जनता सडकमा। र अमेरिका र दक्षिण कोरियालाई उत्तर कोरियाले दियो गतिलो जवाफ, उत्तरले गर्यो क्रुज मिसाइल प्रक्षेपण। भारतको पूर्व उत्तरको विद्रोही राज्य नागाल्यान्ड विगत 23 वर्षदेखि शान्ति प्रक्रियाको अन्तिम चरणमा रहेको छ। सन् 1947 मा भारत स्वतन्त्र भएदेखि बृहत नागा राज्यको माग गर्दै आन्दोलित थियो। अहिले पनि अधिकांश नागाहरू आफूलाई भारतीय मान्दैनन्। विद्रोहीका रूपमा चिनिने यी जातिहरू अरुणाञ्चल, असम, मणिपुरदेखि छिमेकी म्यानमारको सीमासम्म छरिएका छन्। अरुणाञ्चल, मणिपुर र असमको पहाडी क्षेत्रमा बसोबास गर्ने नागाको सांस्कृतिक सम्बन्ध म्यानमारका जनजातिसँग मिल्दोजुल्दो छ। नागा बाहुल्य क्षेत्रलाई सन् 1963 मा भारतले 16औं राज्यको रूपमा घोषणा गरेको थियो। त्यसयता यी जातिहरू स्वतन्त्र राज्यको माग गर्दै आन्दोलित छन्। नागावासीहरू बसोबास गर्ने क्षेत्र अङ्ग्रेज शासन अगाडिसम्म स्वतन्त्र थियो। अङ्ग्रेजकै पालामा नागा जनजातिको नाम जोडेर नागाल्यान्ड बनाइएको इतिहासकारहरू बताउँछन्। अङ्ग्रेज शासनबाट भारत स्वतन्त्र भएपछि नागाल्यान्ड राज्यले पनि आफू स्वतन्त्र भएको घोषणा गरेको थियो। यस राज्यमा केन्द्र सरकार विरुद्ध विद्रोह अहिलेसम्म पनि जारी रहेको छ। सन् 1947 मा भारत स्वतन्त्र हुँदा नागाहरू असमको एउटा भागमा बस्थे। राज्यमा 11 प्रशासनिक जिल्ला छन्। नागाल्यान्डमा 16 जनजातिको बाक्लो बसोबास रहेको छ। भाषा, कला र संस्कृतिका हिसाबले यी जनजाति भिन्नै छन्। नागाको परम्परागत पहिरन बिल्कुलै फरक र कलात्मक रहेको छ। राज्यका प्राय मानिस कृषिमा निर्भर छन्। नागाल्यान्डका अन्य थुप्रै चिनारी हुँदाहुँदै नागा विद्रोही यहाँको मुख्य चिनारी बन्न पुगेको छ। भारतको पूर्वोत्तर क्षेत्रमा पछिल्लो समय हिंसात्मक आन्दोलन रोकिए पनि नागाले स्वतन्त्र नागाल्यान्डको माग छाडेको छैन। नागाहरूको रूप उग्र बन्दै जाँदा सन् 1957 मा भारतको केन्द्रीय सरकार र नागा समूहबीच शान्ति स्थापनाका लागि सहमति भएको थियो। उनीहरूले नागाल्यान्ड मार्फत नागा सम्मेलनको आयोजना पनि गरेका थिए। सम्मेलनले नागाहरू बसोबास गर्ने क्षेत्रलाई छुट्टै एक हिस्सा बनाउने निर्णय गरेसँगै असम र मणिपुरमा बसोबास गर्ने अन्य जातिहरू त्रसित बनेका थिए। यसमा गोर्खाली पनि रहेका छन्। नागाल्यान्डसँगै अरुणाञ्चल, असम र मणिपुरको पहाडी क्षेत्रमा बसोबास गर्ने गोर्खा नेपाली जातिहरूको सङ्ख्या यति बेला घट्दो क्रममा रहेको छ। नागाहरूको एकता र भविष्यमा नागाल्यान्ड, अरुणाञ्चल, मणिपुर र असमको पहाडी क्षेत्र जोडेर छुट्टै स्वतन्त्र नागा राज्य बन्न सक्ने सम्भावनाले गोर्खालीहरू बिस्तारै यस क्षेत्रबाट पलायन हुने क्रम बढ्दो रहेको छ। सन् 1963 मा नागाल्यान्डले राज्यको दर्जा पाएपछि अर्को वर्ष पहिलो निर्वाचन सम्पन्न भएको थियो। तर नागाल्यान्डको विद्रोही गतिविधिलाई राज्यले रोक्न सकेन। सन् 1980 मा समाजवादी काउन्सिल नागाल्यान्ड नामक सबैभन्दा ठुलो आन्दोलित समूह बनेको थियो। यसै मार्फत केन्द्र सरकार विरुद्ध गतिविधि तीव्र बनेको थियो। यस क्षेत्रको विद्रोहले केन्द्र सरकार हैरान बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो कार्यकालमा सन् 2015 मा नागाल्यान्डको विद्रोही समूह र केन्द्र सरकारबीच एउटा रूपरेखामा हस्ताक्षर भएपछि शान्ति स्थापना हुने अनुमान गरिएको थियो। तर अहिले सम्झौतामा आशंका गर्न थालिएको छ। ग्रेटर नागाल्यान्डको वार्ता अन्तिम चरणमा पुग्दा असम, मणिपुर र अरुणाञ्चलमा भने त्रास फैलिएको छ। सुरुदेखि नै असम, मणिपुर र अरुणाञ्चल राज्यका नागा बाहुल्य क्षेत्रहरू गाभेर नागालिम अर्थात् ग्रेटर नागाल्यान्डको माग भइरहेको छ। नागा समूहसँग केन्द्र सरकारको वार्ता हुने सम्भावना भने निकै कम रहेको कतिपय विज्ञहरूको बुझाइरहेको छ। ग्रेटर नागाल्यान्डसँगै नागा सङ्गठनहरूले अझै पनि राज्यमा छुट्टै संविधान र झण्डाको माग त्यागेका छैनन्। भारतको मणिपुर राज्यका राजा लेइसेम्बा सानाजाओबाका प्रतिनिधिहरूले भारतबाट मणिपुरलाई अलग राज्य घोषणा गरेका छन्। उनीहरूले अलग निर्वासित सरकार मणिपुर राज्य परिषद गठन गरेका छन्। बेलायतको राजधानी लन्डनमा आयोजित पत्रकार भेटघाटमा मणिपुर राज्य परिषदका मुख्यमन्त्री याम्बेन ब्रेन र परराष्ट्र तथा रक्षा मन्त्री नारायण समरजितले मणिपुरका राजा लेइसेम्बा सानाजाओबाले औपचारिक रूपमा निर्वासित सरकार गठन गरेको जानकारी दिएका थिए। निर्वासित सरकारको मुख्यालय लन्डनमा रहने उनीहरूले बताए। उनीहरूले सन् 2013 को मार्च 12 को मिति रहेको आदेश नम्बर 12/2013 आफूसँगै बोकेका थिए। सो आदेशमा मणिपुर राज्यको राजनीतिक समस्या समाधानको लागि त्यहाँका
राजाले उनीहरूले अख्तियारी प्रदान गरेको उल्लेख रहेको छ। दुवै प्रतिनिधिहरूले सन् 2019 को सेप्टेम्बरदेखि बेलायतमा राजनैतिक शरण लिएको जानकारी दिए। मणिपुर भारतबाट अलग हुने घोषणासँगै भारत सरकारबाट हुन सक्ने दमनबाट जोगिन उनीहरूले राजनैतिक शरण लिएको बताएका छन्। उनीहरूले भने स्वतन्त्र मणिपुर सरकारबारे सार्वजनिक गर्ने यो उपयुक्त समय भएको हाम्रो विश्वास रहेको छ। हामी संयुक्त राष्ट्रसङ्घका सबै सार्वभौम देशका सरकार समक्ष आजकै दिनबाट निर्वासित सरकारलाई मान्यता दिन आग्रह गर्दछौँ। 30 लाख मणिपुरका जनता मणिपुरलाई अलग राज्य बनाउन चाहेको उनीहरूले दाबी गरे। भारत सरकारबाट आफूले गरेको अपेक्षाको जवाफ घृणा र निर्मम मात्र हुने गरेको उनीहरूले सुनाएका छन्। भारतमै बसेर हामीले मणिपुरलाई स्वतन्त्र राज्य घोषणा गर्दा भारत सरकारले हामीलाई गिरफ्तार गर्ने, यातना दिने र गैर न्यायिक हत्या गर्ने सम्भावना हुने थियो उनीहरूले बताए। मणिपुरका विद्रोही नेताहरूले भारतको मोदी सरकार असहिष्णु भएको र हिन्दूवादी सर्वोच्च स्थापित गर्न साना जाति र समुदायलाई भौतिक रूपमै सिद्ध्याउने गरेको बताए। त्यसकारण भारतमै हाम्रो आन्दोलन जारी राख्न अनुकूल भएन उनीहरूले भने। मणिपुर राज्य परिषद महाराजाको सरकार हो। मणिपुरका महाराजा लेइसेम्बा सनाजाओबा छन्। उनी मणिपुरका संवैधानिक राष्ट्र प्रमुख हुन्। उनीहरूले भारतीय हस्तक्षेपकारी सरकारले मणिपुरमा सशस्त्र बल अर्थात् विशेष शक्ति ऐन 1958 जस्तो राक्षसी कानुन मार्फत शासन चलाइरहेको बताएका छन्। मणिपुरमाथि नियन्त्रण जमाउन भारत सरकारले हजारौं मानिसको हत्या गरेको विद्रोही नेताहरूले भनेका छन्। बितेका 10 वर्षमा झन्डै 4500 मानिसलाई अन्यायपूर्वक हत्या गरिएको र 15 भन्दा बढीलाई अवैध कारागारमा कैद गरिएको छ। बितेका केही दशकमा मणिपुरमा झन्डै 15,000 मानिसले ज्यान गुमाउनु पर्यो। बीबीसीको तथ्याङ्क उद्धृत गर्दै उनीहरूले बताए। उनीहरूले अगाडि भने भारतको सर्वोच्च अदालतमा 1528 भन्दा बढी गैर न्यायिक हत्याका मुद्दा विचाराधीन छन्। यसरी मारिएका जनता बिना कानुनी उपचारको अवसर मारिएका हुन्। भारतीय सैनिकले मणिपुरमा दण्डहीनताको सहारामा मानिसको हत्या गर्ने गरेका छन्। विवादास्पद सशस्त्र बल अर्थात् विशेष शक्ति ऐन र मानव अधिकार हननको विरोधमा मणिपुरमा 16 वर्षसम्म मणिपुरकी फलामे महिला नामले पनि चिनिएकी चारू शर्मिला जस्ता मणिपुरका मानव अधिकार अभियन्ताहरू लडे। मणिपुरका महिलाहरूले भारतीय सैनिक ब्यारेक अघि अमानवीय यातना र निर्दोष मानिसहरूको हत्याको विरोधमा नग्न प्रदर्शन समेत गरे। मणिपुरले सन् 1947 को 14 अगस्टका दिन बेलायती शासनबाट स्वतन्त्रता हासिल गरेको थियो। मणिपुरमा मणिपुर राज्य संवैधानिक ऐन 1947 अन्तर्गत डी जुरे सरकार गठन गरिएको उनीहरूको भनाइ थियो। सन् 1946 को डिसेम्बर 27 मा मणिपुरी राज्यको आदेशमा भारतबाट अलग बनाई सार्वभौम सत्ता सम्पन्न मणिपुर राज्य घोषणा गरेको उनीहरूको भनाइ थियो। सन् 1949 मा अर्को ऐन जारी गरी मणिपुरलाई भारत सरकारले गाभेको थियो। मणिपुरका विद्रोही नेताहरूले आफू शान्तिपूर्ण र प्रजातान्त्रिक बाटोबाट आफ्नो लक्ष्य हासिल हुनेमा आशावादी भएको व्यक्त गरे। मणिपुरको स्वतन्त्रताको लागि लडिरहेका भारतमा धेरै सशस्त्र समूहहरू पनि रहेका छन्।